डोल्पा जिल्ला भौगोलिक रूपमा विकट छ भन्ने सबैलाई थाहा भएकै कुरा हो, तर सरकारले पनि साँच्चै विकट बनाइरहेको छ, दुर्गम बनाइरहेको छ। यातायात सञ्जालमा जोडिएको वर्षौँ हुँदा पनि डोल्पाली नागरिकहरूले सहजै रूपमा यातायात गर्न पाइरहेका छैनन्। यो कति न्यायसङ्गत हो, अर्थात् नागरिकलाई कतिसम्मको सेवाबाट वञ्चित गरिएको भन्ने प्रश्न सबैभन्दा ठुलो रहेको छ। जाजरकोट डोल्पा सडक खण्डमा रहेको एउटा पुल बेलीब्रिज निर्माण नहुँदा डोल्पावासीहरूले यति बेला महँगी खेपिराख्नु परेको छ। जाजरकोट डोल्पा सडक खण्डमा 118 किलोमिटर सडक खण्डभित्र पर्ने रुकुम जाजरकोटको सीमामा रहेको तल्लु बगरमा रहेको एउटा बेलीब्रिज वर्षौँदेखि निर्माण नभएपछि नागरिकहरूले शास्ति खेप्दै यात्रा गरिराख्नु परेको छ। डोल्पाका नागरिकले कहिलेसम्म महँगी खेपिराख्ने, कहिलेसम्म एउटाबाट अर्को गाडी गर्दै यात्रा गरिराख्नुपर्ने, यसको जवाब सरकारले दिनुपर्छ। 4 करोडभन्दा बढी लागतमा निर्माणाधीन रहेको, वर्षौँदेखि निर्माणाधीन रहेको तल्लु बगरको बेलीब्रिज अहिलेसम्म पनि निर्माण हुन सकेको छैन। भेरी करिडोरले निर्माणका लागि ताकेता गरेको छु भन्दै गर्दा वर्षौँ गइसक्यो, तर पनि एउटा भेरी नदीमाथिको बेलीब्रिजसम्म निर्माण हुन सक्दैन। अघिल्लो वर्षै निर्माण भएर सञ्चालनमा आइसक्नुपर्ने पुल प्राविधिक कारणले गर्दाखेरिमा आधा निर्माण हुँदै भाँसिएपछि वर्षौँ बितिसक्दा पनि पुनर्निर्माण भएर सञ्चालनमा आउन सकेको छैन। भेरीमा हिमपाइप राखिएको थियो, विवादका बीच राखिएको त्यो हिमपाइप पनि अहिले भेरी बढिसकेपछि हिमपाइपभन्दा माथिपट्टि पानी बगिरहेको छ, र त्यस कारणले गर्दा मालवाहक गाडीहरू आउने अवस्था छैन। अहिले मान्छेहरूले पुलमा सामान सारिरहेका छन्। यो बारम्बार पल्टी गर्नुपर्ने र मालवाहक गाडीहरू सदरमुकाम डोल्पासम्म सहजै आउन नसक्ने भएको कारणले गर्दा डोल्पामा दैनिक उपभोग्य सामग्रीहरूको महँगी छोइ नसक्नु भइसकेको छ। यता जिल्ला प्रशासन कार्यालयलाई हामीले सोद्धा प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहाल भन्नुहुन्छ, मैले तारन्तार बारम्बार सबै निकायलाई भनिरहेको छु, पहल गरिरहेको छु, ताकेता गरिरहेको छु, लाग्छ यो वैशाख महिनाभित्रै तल्लुको पुल प्रयोगमा आउनेछ। तर पुलको अवस्था हेऱ्यो भने, पुलमा भइरहेको कामको ढिलासुस्ती हेर्ने हो भने वैशाखमा होइन, अझै 2 महिना कुर्नुपर्नेछ। त्यो पनि प्राविधिक रूपमा अहिलेको भेरी करिडोरले ताकेता गरेको खण्डमा, अझै भन्नुपर्छ जाजरकोट र रुकुमका नेताले चाहेको खण्डमा मात्रै यो पुल समयमा सञ्चालन हुनेछ। भेरी करिडोरलाई भन्दा भेरी करिडोरका डी भन्नुहुन्छ, हामीले काम गरिरहेका छौँ, निरन्तर काम गरिरहेका छौँ, तत्कालै सञ्चालनमा ल्याउने प्रयास गरिरहेका छौँ, तर बिचमा पुल जोडिएको हुँदाखेरि जोडिएको ठाउँमा प्लेन पाता राख्नुपर्ने र त्यो पाता राखिएको ठाउँमा ढलान गर्नुपर्ने भएको हुँदा कम्तीमा पनि 21 दिन ढलान राख्नुपर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ यो महिनाको वैशाख महिनाको अन्तिमसम्म अर्थात् जेठको पहिलो साता मात्रै तल्लुको पुल प्रयोगमा आउँछ। भेरी करिडोरका प्रमुखले हामीलाई जानकारी गराउनु भएको छ। प्रश्न यो हो कि एउटा बेलीब्रिज बन्नका लागि कति समय लाग्छ? जाजरकोट र रुकुम जोड्ने पुल हो, तर जाजरकोट र रुकुम जोडिने मात्रै होइन, सिङ्गो डोल्पामा आउने सम्पूर्ण निर्माणदेखि लिएर दैनिक उपभोग्य सामग्री समेत ल्याउनका लागि महत्त्वपूर्ण मानिने पुल वर्षौँदेखि नबन्दा डोल्पाका नागरिकहरूले पीडा खेपिरहेका छन्। त्यति मात्रै होइन, नेपालगञ्जबाट डोल्पा आउनका लागि अहिले सहजै यात्रुले आउन पाइरहेका छैनन्। यात्रुहरूले महँगो भाडा तिर्नु परेको छ, गाडी बारम्बार पल्टी गर्नु परेको, सहजै जाने अवस्था छैन एउटा पुल निर्माण नभएकै कारणले। अहिले पनि डोल्पामा आधा दर्जनभन्दा बढी यातायात व्यवसायीहरू हुनुहुन्छ, तर उहाँहरूले यात्रुलाई सहजै पठाउने अवस्था छैन। एकातिर विमानस्थल निर्माण भएको छ, सञ्चालन भएको छैन, अर्कोतिर सडक खुलेको छ, ट्र्याक जोडिएको छ, तर गाडी सहजै नगुडिसकेपछि यात्रुहरूले शास्ति खेपिरहेका छन्। यात्रुले शास्ति खेप्ने अझ अर्कै कारण छ, पुलको एउटा बहाना छ, पुल सँगसँगै त्यही पुलको नबनिएको कारणले गर्दाखेरिमा चाहिँ यातायात व्यवसायीले समेत यात्रुलाई मार पारिरहेका छन्। र यता यातायात व्यवसायीहरू भन्छन्,
तल्लुको पुल निर्माण नभइकन सहज यात्रा गराउन सकिँदैन। सहज यात्रा गर्नका लागि हाम्रो यातायातको साधन महँगो पर्छ, त्यस कारणले मारमा यात्रुहरू पर्नु परेको छ। कहिलेसम्म डोल्पाका नागरिकले सडक कहिले बन्छ, सडक राम्रो कहिले बन्छ, कहिले पुल बन्छ भन्दै प्रश्न गरिराख्ने? यो प्रश्न नागरिकले गरिरहेका छन् कि डोल्पाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूहरूले के हेरिराख्नु भएको छ, के पहल गरिराख्नु भएको छ, उहाँहरूको कर्तव्य यो पर्छ कि पर्दैन भनेर बारम्बार प्रश्न गरिराख्नु भएको छ। डोल्पाका नागरिक चाहन्छन्, डोल्पाका नागरिकको माग हो, केही व्यक्तिका स्वार्थका लागि पुल निर्माणमा ढिलाइ भएको हो भने त्यो नितान्त गर्न पाइनेवाला छैन, मानव अधिकारको ठाडो उल्लङ्घन हो। अझै भनौँ, हतपतको काम लतपत नहोस्, अघिल्लो वर्ष जस्तै फेरि प्रयोग गर्ने बेलामा पुल नभासियोस्, बलियो होस्, समय लागोस्, तर बलियो हुनुपर्छ, दीर्घकालीन हुनुपर्छ र डोल्पामा नागरिकले सहज यातायात गर्न पाउनुपर्छ। सरकारवाला निकाय सबैलाई यो कुराको ध्यान आकर्षण गराउन चाहन्छौँ कि डोल्पाका नागरिकले नेपालगञ्ज सुर्खेतबाट चढेको गाडीमा सहजै कहिलेसम्म सदरमुकाम पुग्न पाउने, कहिलेसम्म सहज यात्रा गर्न पाउने, कहिलेसम्म महँगी दरबाट चाहिँ सस्तोमा आफूले दैनिक उपभोग्य सामग्री खान पाउने, कहिलेसम्म निर्माणका सामग्रीहरू सहज रूपमा सुलभ रूपमा पाउने र कहिले सहजै रूपमा डोल्पा साँच्चिकै सहज छ भन्ने हिसाबले अनुभूति गर्न पाउने। त्यसकारणले यो पुल निर्माण चाँडो गरिनुपर्छ, पुल निर्माण दीर्घकालीन हुनुपर्छ। त्यति मात्र होइन, बर्खाको समय लाग्दै गर्दा अब अन्य ठाउँमा रहेका पुल पनि, निर्माणका चरणमा रहेका पुलहरू पनि निर्माण हुनुपर्छ र त्यसको विकल्प अन्य खहरे खोलामा पनि विकल्प खोजिनुपर्छ। अनि मात्रै डोल्पाका नागरिकले सहज यात्रा गर्न पाउँछन्, सहजै दैनिक उपभोग्य सामग्रीहरू उपभोग गर्न पाउँछन्। हामी यति भन्न चाहन्छौँ, डोल्पाका नागरिक डोल्पाली मात्रै होइनन्, यहाँ तराईदेखि हिमालसम्मका सबै नागरिकहरूको बसोबास गर्ने ठाउँ हो। त्यस कारणले सरकारले गम्भीरतापूर्वक यसलाई लिनुपर्छ र सरकारमा भएका र बाहिर रहेका डोल्पा मात्रै होइन, रुकुम, जाजरकोट र कर्णाली प्रदेशबाट नेतृत्व गर्नेहरूले डोल्पालाई उत्पीडनमा राख्न पाइँदैन। डोल्पा डोल्पा नै हो, कर्णालीमै पर्छ र देशमै पर्छ, यो कुरा सबैमा हेक्का हुनुपर्छ र डोल्पाका नागरिकले सहज यात्रा गर्न पाउनुपर्छ।